Sponsored by City Express Money Transfer. Nepalko number one herbal sabun, Asmi Churini. In association with ISMA, Media and Management, Inspiring Minds. www.tiswakha.com, a complete digital magazine. दर्शकवृन्द नमस्कार. भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ. कार्यक्रम डेभलपमेन्ट फोरम हरेक दिन विकाससँग सम्बन्धित विविध गतिविधिहरू समेटिने अभियान पनि हो. दर्शकवृन्द, भूकम्प प्रभावित जिल्लाहरूमा पुननिर्माणका काम जारी छ. गत वैशाख 12 महाविपत्तिपछि साँच्चीकै जनतालाई राहत प्रदान गर्ने काम नेपाल रेड क्रसले गरिरहेको छ. सच्चा भावनाका साथ जनतासँग सहकार्य गर्दै जनताको 6,000 घर बनाउने अभियानमा यति बेला रेड क्रस होमिएको छ. अझै मानवीय सहायताको विस्तार गर्ने लक्ष्यका साथ राजधानीमा नेपाल रेड क्रस सोसाइटीले दात्री निकायका प्रतिनिधिहरूसँग छलफल समेत गरेको छ. यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा. विगत लामो समयदेखि नेपालीको आपत विपदको सहयात्री बन्दै आएको छ नेपाल रेड क्रस सोसाइटी. स्रोत साधनको हिसाबले पनि नेपालको सुविधा सम्पन्न मानवीय संस्था, जसका देशका 75 जिल्लामा शाखाहरू र हजारौँको संख्यामा स्वयंसेवकहरू छन्. गत वैशाख 12 महाभूकम्पले राष्ट्रलाई छेत विच्छेद बनाएको कहाली लाग्दो अवस्थामा पनि नेपाल सरकारको सबैभन्दा भरपर्दो सहयात्रीको रूपमा परिचालन भयो नेपाल रेड क्रस सोसाइटी. विभिन्न बाधाहरूका बीचमा पनि पुननिर्माण प्राधिकरणले पूर्णता पाएपछि नेपाल रेड क्रस लगायतका संस्थालाई अझ सशक्त रूपमा पुननिर्माण तथा भूकम्प पीडितहरूको जीविकोपार्जन लगायतका क्षेत्रमा ढुक्कसँग कार्य गर्न मार्ग प्रशस्त भएको छ. यसैबीच राष्ट्रिय पुननिर्माण प्राधिकरणसँग 6,000 घर निर्माण गर्ने सम्झौता पश्चात नेपाल रेड क्रसले आयोजना गरेको साझेदारी बैठकमा दात्री निकायका प्रतिनिधि, अन्तर्राष्ट्रिय रेड क्रसका उच्च प्रतिनिधिसँगै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडा र राष्ट्रिय पुननिर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ग्याउलीको सहभागिता रहेको थियो. बैठकमा रेड क्रस सोसाइटीले मानवीय सेवाका क्षेत्रमा गरेका कामका बारेमा आफूलाई आर्थिक एवं प्राविधिक सहयोग गरिरहेका दातालाई जानकारी दिनुका साथै विशेष गरी गत वर्षको विनाशकारी भूकम्पले पुर्याएको क्षतिको पुननिर्माण एवं 5 वर्षीय विकास रणनीतिका बारेमा छलफल गरेको हो. हरेक 2-2 वर्षको अन्तरालमा सोसाइटीले यस किसिमको अन्तर्राष्ट्रिय साझेदार बैठक आयोजना गर्दै आएको छ. उप प्रधान एवं महिला बालबालिका तथा समाज कल्याण मन्त्री सिपी मैनालीको प्रमुख आतिथ्यमा सम्पन्न भएको साझेदारी बैठकमा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवडाले स्थापना कालदेखि नै विपद व्यवस्थापनमा नेपाल रेड क्रस सरकारको सहयोगी संस्थाको रूपमा कार्य गर्दै आएकोले दात्री निकायसँगको साझेदारी बैठक पुननिर्माण कार्यको लागि पर्याप्त स्रोत साधन जुटाउन फलदायी हुने बताउनुभयो. नेपाल रेड क्रस सोसाइटी स्थापना कालदेखि अहिलेसम्म कुनै पनि विपद व्यवस्थापनमा सरकारको सहयोगी हुँदै आएको छ. यसको लामो, धेरै लामो इतिहास छ. हामी के चाहन्छौँ भने यो हाम्रो पार्टनरसिप छ, आगामी दिनमा अझ बलियो होस्. खास गरी अहिले तत्काल त घर निर्माणको सन्दर्भमा हामीले भन्यौँ होइन, यो भूकम्प पीडितहरूको घर निर्माणमा. तर योभन्दा महत्त्वपूर्ण कुराहरू हामीले बिर्सिनु हुँदैन. हामीलाई विगतमा बाढी पीडित मान्छेहरूलाई पनि रेड क्रसले सहयोग गरेका छ, अग्नि पीडितलाई गरेको छ. तर त्यहाँ हामीले घर बनाउन सकेका छैनौँ. मलाई लाग्छ रेड क्रस सोसाइटीले त्यस्तोमा पनि हामीलाई सहयोग गरिदियो, सरकारसँग गऱ्यो भने, सरकार र चाहिँ सामाजिक संस्थाको बिचमा सहकार्य गरेर गर्न सकियो भने. उहाँहरू यस्तो सामाजिक संस्था हुनुहुन्छ जसलाई समाजको सबै तहले पत्याएको हुन्छ. त्यसो हुनाले यो भूकम्प पछाडिको निर्माणमा मात्रै होइन, सबै प्रकारको विपद व्यवस्थापन पछिको पुनर्स्थापनामा र चाहिँ पुननिर्माणमा उहाँहरूले सहयोग गरिदिन सक्नुभयो भने र त्यसलाई हामीले पर्याप्त चाहिँ ठाउँ दिन सक्ने र हामीले सहजीकरण गर्न सक्यो भने मलाई लाग्छ हामी धेरै जोखिमबाट छिटो मुक्त हुन सक्छौँ. मलाई लाग्छ यो पार्टनरसिप फोरमले उहाँहरूलाई अन्तर्राष्ट्रिय साधन स्रोत परिचालन गर्न र चाहिँ नेपाल आवश्यकता अनुसार भोलि त्यसलाई प्रयोग गर्नको लागि सहयोगी हुन्छ भन्ने चाहिँ मेरो विश्वास हो. भूकम्प पीडितहरू आजका दिनसम्म पनि पालमुनि रात काट्न बाध्य छन्. आवास निर्माण अहिलेको सबैभन्दा टटकारो आवश्यकता भएको अवस्थामा रेड क्रसले आयोजना गरेको साझेदारी बैठक अझ प्रभावकारी बनेको छ.
सोही कार्यक्रममा बोल्दै राष्ट्रिय पुननिर्माण आयोगका कार्यकारी प्रमुख सुशील ग्याउलीले रेडक्रससँग भएको पुननिर्माण साझेदारीमा प्राधिकरणले सहजीकरण एवं प्रभावकारी रूपमा कार्य सम्पन्न गर्न अनुगमन गर्ने जानकारी दिनुभयो। प्राधिकरणको भूमिका भनेको जे खालको सपोर्ट वा सहयोग रेडक्रस लगायतका जस्तै अरू संस्थाहरूले चाहिँ दिन चाहिरहेको अवस्था छ, हामीले त्यसलाई चाहिँ समन्वय गर्ने, सहजीकरण गर्ने र त्यसको साथसाथै कामहरू अगाडि बढ्दै जाँदाखेरि चाहिँ घरहरू निर्माण गर्दै जाँदा वा जीवको पाचनसँग सम्बन्धित कार्यक्रमहरू अगाडि बढ्दै जाँदा वा अरू सामुदायिक खालको पूर्वाधार कामहरू अगाडि बढ्दै जाँदाखेरि त्यसलाई जे खालको निर्दिष्ट गरेको गैर सरकारी संस्था सञ्चालन सम्बन्धी जुन निर्देशिका छ त्यो निर्देशिका अनुसार त्यसलाई कार्यान्वयनमा लैजाने र त्यसको अनुगमन गर्ने काम पनि रहन्छ। अर्थात् हामीले एकातर्फ सहजीकरण र सहयोग गर्छौँ पार्टनरसिपमा साझेदारीमा, भने अर्कोतर्फ हामी चाहिँ त्यो उपयुक्त ढङ्गले काम अगाडि बढ्यो कि बढेन भनेर त्यसको अनुगमन पनि गर्छौँ र सही दिशामा त्यसलाई लैजाने काम पनि गर्छौँ। त्यसैले यो दुइटै हिसाबले रेडक्रसले जुन खालको सहयोग गर्ने गरेर चाहिँ हाम्रो सम्झौता सम्पन्न भएको छ त्यो अत्यन्त महत्त्वपूर्ण छ र यसले हाम्रो नेपालको चाहिँ यो भूकम्प पछाडिको पुननिर्माणका निम्ति एउटा चाहिँ कोसेडुङ्गा साबित हुनेछ भन्ने मैले चाहिँ आशा गरेको छु। भूकम्पले आवास मात्र विनाश गरेको छैन, कोमल मनमा पनि नपुरिने घाउ लगाइदिएको छ। हजारौँको सङ्ख्यामा रहेका विधुवा टुहुरा बालबालिकाका आँखा अझै ओभाना भएका छैनन्। यो दयनीय अवस्थालाई मध्यनजर गर्दै रेडक्रसले आवास निर्माण एवं पीडित मैत्री जीविकोपार्जनका कार्यक्रमहरूलाई गति दिन लागेको नेपाल रेडक्रसका अध्यक्ष सञ्जीव थापाले बताउनुभयो। नेपाल रेडक्रस सोसाइटीले पुनर्लाभ र पुननिर्माण कार्यक्रम अन्तर्गत हामीले 11,600 घर बनाउने सोचाइका साथ अगाडि बढिरहेको सन्दर्भमा पहिलो चरणमा अहिले चाहिँ हामीले एनआरएसँग चाहिँ एउटा सम्झौता भएको छ र अब हामी पहिलो चरणमा 6,000 घर बनाउनका निमित्त क्यास ग्रान्ट सहयोग अथवा नगदै चाहिँ प्रभावित परिवारहरूलाई चाहिँ 2,00,000 नगद दिएर उहाँलाई घर बनाउन अभिप्रेत गर्ने र नेपाल सोसाइटीले प्राविधिक रूपमा र अन्य कार्यक्रम र गतिविधि समेतलाई एकीकृत रूपमा लिएर जाने उद्देश्यका साथ चाहिँ हामी क्रियाशील छौँ। रेडक्रसले मानवीय सेवाका क्षेत्रमा गर्दै आएका कार्यहरूमा दात्री निकायको सहयोग रहँदै आएको सन्दर्भमा आगामी विकास एवं पुननिर्माणका कार्यहरू कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा नै बैठक केन्द्रित रहेको नेपाल रेडक्रसका अध्यक्ष सञ्जीव थापाको भनाइ छ। पार्टनरसिप मिटिङ भनेकै सबै पार्टनर्सहरूलाई एउटै थलोमा ल्याएर रेडक्रसद्वारा सञ्चालित कार्यक्रम गतिविधिका बारेमा जानकारी गराउने, रेडक्रसको 7 पञ्चवर्षीय योजनाका विषयमा जानकारी साथ छलफल गर्ने र चाहिँ पुनर्निर्माणका काममा जुन रिकभरीको काममा अझ बढी सहयोग अझ बढी चाहिँ सबै पक्षको सहभागिता गराएर चाहिँ पुनर्निर्माण कामलाई अझ प्रभावकारी कसरी बनाउने, रेडक्रसद्वारा सञ्चालित धेरै कार्यक्रम र गतिविधिहरू पार्टनरहरूको सहयोगमा चाहिँ सञ्चालित छन्, तिनीहरूलाई प्रभावकारी कसरी बनाउने भन्ने विषयकै सेरोफेरोमा चाहिँ यो छलफल हुने गरेको हो र यो उपस्थिति अत्यन्तै राम्रो रहेको छ। गत वर्षको भूकम्प पश्चात पहिलो उद्धार तथा राहत वितरणमा रेडक्रसका स्वयंसेवक परिचालन हुँदा अन्तर्राष्ट्रिय क्षेत्रबाट उच्च सराहना भएको थियो। यस क्रममा सोसाइटीले भूकम्प पीडितका लागि बस्ने त्रिपाल आधारभूत खाद्यान्न समेत वितरण गरेको थियो। अहिले पनि सोसाइटीले पीडितका लागि मानवीय सहायताका कार्यक्रमहरू सञ्चालन गरिरहेकै छ। हरेक 2-2 वर्षमा गरिने साझेदारी बैठकमा रेडक्रसको विकास रणनीतिका बारेमा छलफल गरिने भए पनि यस पटक भने भूकम्पपछिको पुननिर्माणका सन्दर्भमा छुट्टै छलफल भएको रेडक्रसका महामन्त्री देवरत्न दाख्वाले बताउनुभयो। यो चाहिँ हाम्रो विकासको क्रमसँग पनि सम्बन्धित छ। पार्टनरसिप चाहिँ रेगुलर मिटिङ हो, 2-2 वर्षमा हुने भएको हुनाले त्यसमा चाहिँ हाम्रो सबै डेभलपमेन्ट प्रोसेस र रेडक्रसको सम्पूर्ण गतिविधिमा गर्छौँ। अब फरेन डेलिगेट्सहरू पर्टिकुलर डेलिगेट्स भनेको उनीहरू हाम्रो वर्किङ पार्टनर्सहरू नै हुन्। हाम्रो डेभलपमेन्ट प्रोग्रामहरू जुन हुन्छन् त्यसैमा चाहिँ उहाँहरूको पनि डिफ्रेन्ट प्रोजेक्ट लेभलमा उहाँहरूको सहभागिता हुन्छ। त्यस कारणले समष्टि रूपमा डेभलपमेन्ट प्लानकै बारेमा कुरा गर्छौँ। अब अहिलेको चाहिँ यो अर्थक्वेकको चाहिँ एउटा जुन ठुलो इआरओ चाहिँ भइराखेको छ, इमर्जेन्सी रेस्पोन्स अपरेसन,
त्यो भनेको लाई पनि अब यो यस्तै ठुलो किसिमको भयो कि पहिले चाहिँ हाम्रो एउटा डिपार्टमेन्टको प्रोग्राम जस्तो हुन्थ्यो डिजास्टर भनेको तर यो अर्थक्वेकको चाहिँ एकदमै ठुलो चाहिँ स्केलको भएको हुनाले त्यसलाई पनि हामीले एउटा सेपरेट मेकानिजमै बनाएर कार्यक्रम चलाइरहेको हो र त्यो र विकासको कार्यक्रमको चाहिँ दुईवटा आफ्नो आफ्नो तौर तरिकाहरू छ र यो अर्थक्वेकको प्रोग्रामहरूलाई पनि अहिले जुन रिकभरीको रूपमा काम गरिरहेछौँ समुदायमा त्यो समुदायमा काम गरिसकेपछि दुई वर्षपछि अथवा त्यो एक्सटेन्ड भयो भनेदेखि त्यो एक्सटेन्ड भएको समयपछि हाम्रो विकासक्रमसँग विकासको कार्यक्रमसँगै त्यसलाई हामी समावेश गर्छौँ। हाल सोसाइटीले भूकम्पबाट अति प्रभावित 14 जिल्लामा मानवीय सेवाका विशेष कार्यक्रमहरू सञ्चालन गरिरहेकै छ। साझेदारी बैठकमा रेडक्रसको 7 पञ्चवर्षीय योजनाले मार्गनिर्देश गरे अनुसार दीर्घकालीन विकासका कार्यक्रम एवं आगामी पुननिर्माण कार्यक्रम कसरी सञ्चालन गर्ने सन्दर्भमा विषयगत छलफल भएको नेपाल रेडक्रस सोसाइटीका भूकम्प प्रतिकार्य प्रमुख उमेश ढकालले बताउनुभयो। रिकभरी प्रोग्राम हामीले अलरेडी फिल्डमा चाहिँ कन्टिन्यू नै गरिराखेका छौँ। अब इमर्जेन्सी रिलिफ्सको बेलादेखि नै हामीले चाहिँ यो पुनर्लाभ कार्यक्रमको योजना बनाएर सम्भव भएका गतिविधिहरू चाहिँ निरन्तर रूपमा अगाडि बढाइराखेका छौँ र त्यसको लागि सम्बन्धित मन्त्रालयहरूसँग केही सम्झौता गरेर कामहरू पनि अगाडि बढाइदियौँ र केही विभागहरूसँग पनि सम्झौता भयो। अब जहाँसम्म चाहिँ यो घरको निर्माणलाई सपोर्ट गर्ने सन्दर्भ थियो त्यो चाहिँ अब अस्ति हाम्रो चाहिँ सम्झौता भयो एनआरएसँग। अब त्यसलाई चाहिँ हामी तुरुन्तै फिल्डमा गएर चाहिँ कार्यान्वयन सुरु गर्छौँ। त्यसको निम्ति चाहिँ प्राधिकरणसँग हाम्रो थप छलफलहरू भइराखेको छ र यो पार्टनरसिप मिटिङ भनेको सबै हाम्रा चाहिँ पार्टनरहरूलाई एकै थलोमा बोलाएर राष्ट्रिय सोसाइटीसँग सम्बन्धित र पार्टनरहरूसँग पनि सम्बन्धित धेरै विषयहरूमा सँगसँगै बसेर छलफल गर्ने थलो हो। यसपालि चाहिँ सन्दर्भ कस्तो पऱ्यो भन्दाखेरि अब नेपाल रेडक्रस सोसाइटीले आफ्नो 7 पञ्चवर्षीय योजना तयार गरिसकेको अवस्था र त्यसले केही प्राथमिकताहरू निर्धारण गरिसकेको अवस्था त्यसको साथसाथै अब हाम्रो भूकम्प पश्चात चाहिँ ठुलो अपरेसन हामीले सञ्चालन गरिरहेको अवस्था तसर्थ अब पार्टनरहरूले चाहिँ लङ टर्म डेभलपमेन्टको निम्ति पनि सपोर्ट गर्ने एउटा अवस्था र अर्को रिकभरी प्रोग्रामको निम्ति पनि स्पेसिफिकल्ली सपोर्ट गर्ने अवस्था तर त्यो दुईवटा कुराहरू छुट्टा छुट्टै जाने विषयहरू होइनन्। तसर्थ यो पार्टनरसिप मिटिङमा चाहिँ हामीले तिनै विषयहरूमा बसेर सँगसँगै छलफल गऱ्यौँ। मानवीय सेवाका क्षेत्रमा नेपाल रेडक्रस सोसाइटीले विगतदेखि नै उल्लेखनीय भूमिका निर्वाह गर्दै आएको छ। प्राकृतिक विपद, भूकम्प, आगलागी, भूक्षयका समयमा उद्धार तथा राहत वितरण, विपद पूर्व तयारीका बारेमा सचेतना जगाउन रेडक्रसले सरकारको काममा पनि सहयोगीको भूमिका निर्वाह गरिरहेको छ। नेपाल रेडक्रस सोसाइटी पनि अन्तर्राष्ट्रिय रेडक्रसको सदस्य भएकोले रेडक्रसले गर्ने हरेक कार्यहरूमा समन्वय एवं पर्याप्त स्रोत साधनको व्यवस्था गर्न सहयोग गर्दै आएको अन्तर्राष्ट्रिय रेडक्रस सोसाइटीका क्षेत्रीय निर्देशक जेभियर क्यास्टिलेनसले बताउनुभयो। इन्टरनेसनल फेडरेसन रेड क्रस इज द कोअर्डिनेटिङ बडी फर द इन्टरनेसनल कोअपरेसन मिनिङ अल द रेड क्रस एन्ड सोसाइटिज फ्रम अराउन्ड द ग्लोब द्याट नाउ आर वर्किङ इन नेपाल आर in working in coordination with the Federation, and the Federation is working obviously directly with the National Society as well as other partners from the Red Cross. What we are doing is the signing of the agreement is allowing to quickly start the process of implementing what was the original plan of building shelters and supporting in the housing projects of Nepal. So that combines, it is not only the issue of building a shelter, but is the issue of supporting different sectors. You mentioned livelihood as one of those. And certainly what we are doing is partner national societies such as the American Red Cross will be highly involved and supporting with their financial resources. समुदाय स्तरमा विपदका तयारी, उद्धार, राहत तथा पुनर्स्थापना गर्न रेडक्रससँग निकै लामो अनुभव छ। रेडक्रसको निमन्त्रणामा साझेदारी बैठकमा उपस्थित अन्तर्राष्ट्रिय रेडक्रसका उपनिर्देशक मार्टिन फेलरले भूकम्प पश्चातको पुनर्लाभ कार्यक्रममा कसरी सहकार्य गर्ने भन्ने विषयमा साझा धारणाको विकास गर्न बैठक आफैमा प्रभावकारी भएको जानकारी दिनुभयो। The expected outcome of the meeting is that we have an agreement
how we want to work together now during the recovery phase. You know that the Nepalese Red Cross, with the support of its international partners, has been carrying out a major relief operation after the earthquake, and now we move into the recovery phase. We have about more than 100 people here from partners of the Nepalese Red Cross. They're coming from Red Cross and Red Crescent societies, but they're also coming from other organizations like the United Nations and so on. And we even have the private sector here, representatives of banks and so on. So what we expect is that we have an agreement and a better understanding about what exactly we want to do during the recovery phase and how this connects with the 7th development plan of the Nepalese Red Cross. साझेदारी बैठकमा रेड क्रससँग आबद्ध विभिन्न देशका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। बैठकमा उपस्थिति क्यानेडियन रेड क्रसका राष्ट्रिय प्रतिनिधि रिचर्ड गोर्डन मकेभले क्यानेडियन रेड क्रसले भूकम्प लगत्तै स्वास्थ्य एवं हस्पिटल निर्माण लगायतका कार्यमा सहयोग गरेको र अब पनि रेड क्रससँगको सहकार्यमा भूकम्प प्रभावित जिल्लामा काम गर्न लागेको जानकारी दिनुभयो। Canadian Red Cross essentially came in response to the earthquake, and we deployed a basic healthcare emergency field hospital in Rasuwa district. So that hospital was completely destroyed, and we've continued to support and will actually work with the Nepal Red Cross to build a semi-permanent hospital in the interim until a longer-term facility is established. The Canadian Red Cross really is focused on health as our lead priority in support of Nepal Red Cross, but obviously the Nepal Red Cross is the lead Red Cross in Nepal, and we're working with the Nepal Red Cross across 6 districts in supporting their earthquake recovery program, which includes shelter at owner-driven housing and includes a livelihoods component and also includes health and wash, or water and sanitation. So it's very much an integrated package that's directed to responding to community needs, working closely with communities. साझेदारी बैठकमा डेभलपमेन्ट फोरमसँग कुरा गर्दै स्विस रेड क्रसका कार्यक्रम निर्देशक अर्सुला स्किमिडले स्विस रेड क्रसले भूकम्पको समयमा पनि आवास सरसफाई लगायतका क्षेत्रमा कार्य गरेको र आउँदा दिनमा पनि रेड क्रससँगको सहकार्यमा पुनर्लाभ कार्यक्रममा लाग्ने बताउनुभयो। Swiss Red Cross is working for almost 40 years in Nepal already as a partner of the Nepal Red Cross. As a response to the earthquake, we support a shelter, wash, livelihood and health program, as well as capacity building program to Dolaka district. On the other hand, we have a big long-term program, development program running in the Midwest region, wash, DRR, health and eye care. कार्यक्रममा सहभागी अमेरिकन रेड क्रस सोसाइटीका राष्ट्रिय प्रतिनिधि लीला मुलुकुतलाले नेपाल रेड क्रससँगको सहकार्यमा पुनर्लाभ कार्यक्रममा आवास स्वास्थ्य सरसफाई लगायतका क्षेत्रमा सहयोग गर्न लागेको बताउनुभयो। We will be supporting the recovery programs working primarily through the Nepal Red Cross Society probably for the next 3 to 4 years. We will be working in the sectors of shelter, wash, health and livelihoods, as well as capacity development or organizational development for the Nepal Red Cross Society. Red Cross ko 7th panchavarshiya vikas yojana ebam bhukampa paschat ko punarlabh ko karyakram ma kendrit sajedari baithak bhukampa pidit ko tatkalin samasya haru samadhan ka lagi phaladai sabit bhayeko cha. दर्शकवृन्द, मानवीय सेवा र विपद व्यवस्थापनमा समर्पित रेड क्रस सोसाइटीले गत वैशाखको भूकम्पपछि अझ आफ्नो दायित्व पूर्ण निर्वाह गरिरहेको छ। रेड क्रसले भूकम्पपछि पुननिर्माण र आफ्नो 5 वर्ष विकास योजनामा छलफल गर्ने आयोजना गरेको बैठक फलदायी बनेको थियो। नेपाली विद्यार्थीलाई लक्षित गरेर इज्मा मिडिया एन्ड म्यानेजमेन्टले नेपालमा भित्र्याइएको प्रविधि मार्फत मोबाइल प्लानेटोरियमको माध्यमबाट विद्यार्थीले खगोल विज्ञानका विषयमा कसरी जानकारी लिन पाए, आउनुहोस् हेरौँ यसै विषयमा तयार पारिएको एक रिपोर्ट। चितवनको भरतपुरमा रहेको ग्रिनल्यान्ड पब्लिक स्कुलले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। ग्रिनल्यान्ड पब्लिक स्कुलमा पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै आयोजना गरिएको कार्यक्रममा विद्यार्थीसँगै शिक्षकको सहभागिता रहेको थियो। कार्यक्रममा मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा विद्यार्थीलाई तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डल लगायतको बारेमा जानकारी गराइएको थियो।
ग्रीनल्याण्ड पब्लिक स्कूलले विद्यार्थीलाई ज्ञानको फरक विधि र क्षेत्रको बारेमा जानकारी दिन विविध कार्यक्रम गर्दै आएको सहायक प्रिन्सिपल उपेन्द्र आचार्य बताउनुहुन्छ। In Chittoor district, we are trying our best, and our school is one of the best school among the district. So we are convincing to the parents, and we are facilitating them by providing different extracurricular activities as well. And we are incorporating like dance program, music classes, ECA program, and E-Midas classes inside the school. And we are just launching our school with a new vision and with the new educational system, and mostly we convinced our parents, and our parents are convinced, and the academic career of our school is developing. पछिल्लो समय खगोल विज्ञानका विषयमा विद्यार्थीमाझ पुस्तक मार्फत मात्र पर्याप्त नहुने भएकाले विज्ञानको विषयमा डोमको माध्यमबाट प्रत्यक्ष रूपमा हेर्न पाउँदा विद्यार्थीलाई फाइदा पुगेको ग्रीनल्याण्ड पब्लिक स्कुलका सहायक प्रिन्सिपल उपेन्द्र आचार्य बताउनुहुन्छ। This program is highly impressive, didactic as well, and overall ma program asadhe ramro ramro cha hamro school ma yo program launch bhayo asadhe vidyarthi ra teacher sathi hole asadhe positively hernu bhako cha khagol vigyan ka bishay ma vidyarthi le kitab ma matra adhyayan garirheka le ijma sanga ko sahakarya ma Greenland public school ma garieko karyakram le vidyarthi lai faida pugeko shikshak Lil Hamal bataunu huncha. I found planetarium exhibition just fabulous, as it is by searching limited resources that could not be enough as you have brought here. That is why, so as students experienced, though it is virtual inside the dome, to know more about the space and more about the moons and more about the solar system, it was wonderful. And by this program, I can assure that students are getting more knowledge. इज्माले विद्यार्थीलाई लक्षित गरेर नेपालमा भित्राएको प्रविधि मार्फत खगोल विज्ञानको विषयमा जानकारी दिएको कार्यक्रम निकै प्रभावकारी भएको ग्रीनल्याण्ड पब्लिक स्कुलका शिक्षक लिल हमालले बताउनुभयो। Well, especially for biology and physics as well as chemistry, we have a laboratory. We can do some practical work inside a laboratory. But it's very big science to teach about astronomy. That's why it's difficult to teach them about astronomy. So by the show of planetarium, we got more practical knowledge. विद्यार्थीलाई फरक खालको शिक्षा दिन ग्रीनल्याण्ड पब्लिक स्कुलको आयोजना तथा इज्माको सहकार्यमा भएको कार्यक्रम निष्कान्य भागमा पनि पुर्याउनु पर्ने आवश्यकता छ। दर्शकवृन्द, विद्यार्थीलाई किताबी ज्ञान सँगसँगै विज्ञान प्रविधिको क्षेत्रमा जानकारी दिनुपर्ने हुन्छ। पुस्तकमा भएको कुरा सिकाउन रचनात्मक उपाय अपनाउँदा विद्यार्थीलाई पक्कै फाइदा पुगेको छ। दर्शकवृन्द, कार्यक्रम डेभलपिङ फोरम सम्पूर्ण विकास गतिविधि समेटिने तपाईँहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईँहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्नेछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनालीसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते। Sponsored by City Express Money Transfer. Nepalko number one herbal sabun, Asmi Churinin. In association with ISMA, Media and Management, Inspiring Minds. www.teswakha.com, a complete digital magazine.